ट्राफिक सिग्नलको अदेखा गर्दै बोलेरोले एकपछि एक 3वटा सिटी अटोलाई ठक्कर दिँदा 7 जना घाइते भएका छन्। जानकारीका अनुसार अलिपुरद्वार जिल्लाको मादरीहाट चौपतीमा सो घटना भएको बताइएको छ। प्राप्त जानकारीका अनुसार उक्त भीषण सडक दुर्घटनामा कम्तीमा 7 जना घाइते भएका छन्। घटना बिहिबार दिउँसो मादरीहाट चौपतीमा भएको बताइएको छ। स्मरण गराइन्छ, मादरीहाट चौपतीमा रहेको ट्राफिक सिग्नल अदेखा गर्दै एउटा बोलेरोले एकपछि एक 3वटा सिटी अटोलाई ठक्कर मारेको थियो भने घटनामा 7 जना घाइते भएको बताइएको छ। स्थानीय मानिसहरूले घाइतेहरूलाई मादरीहाट अस्पताल पुर्याएका छन्। अर्कोतिर मादरीहाट पुलिस घटनास्थलमा पुगेर सम्पूर्ण घटनाको जाँचमा जुटेको बताइएको छ।